हेलो साथीहरू, म जितेन्द्र चौधरी तपाईको मनपर्ने टेक्नो नेपाल युट्युब च्यानलबाट मैले यो कोरोनाको लकडाउनको समयको सदुपयोग गर्दै एउटा सानो सिएनसी मेसिन बनाएको छु, जसले मोबाइलमा भएको डाटाको अनुसारमा चित्रहरू बनाउन सक्छ र यसले टेक्स्ट अक्षरहरू पनि लेख्न सक्छ। यसलाई मैले धेरै मेहनतका साथ बनाएको छु। त्यसकारण तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्दै लाइक, शेयर र सब्स्क्राइब गरेर मलाई सहयोग गरिदिनु होला।